रुमुजले त त्यो केही नभएको काममा विकास गर्छु भन्नु अगाडि हिँडेन त. अब उहाँहरूले हुँदा हुँदा मूलपानीमा ल्याएर जोडेछन् भयो. यो मूलपानीको त किन नबनाएको रे? मूलपानीको भनेको डोमेस्टिक हो, तर त्यो मूलपानीमा नबने पनि त्यो धुर्मुसले बनाएर छोडेको हो, पक्कै पनि होइन नि. आजको दिनमा मूलपानीको भनेको डोमेस्टिक हो र त्यो भनेको इन्टरनेसनल हो. त्यही हिसाबले गर्दाखेरि धुर्मुसले त संसारभरि चिनाउनको लागि देश विदेशबाट गेम होस्, हरेक कुरा होस्, आफूले काम गरेको कुरा सबै कुरा प्रमाण हुन्छ सर. यो सबै मिडियामा आम उहाँहरूले हार्ने कुरा, मैले यो गरेँ त्यो गरेँ इत्यादि भन्ने कुरा, मान्छेले केही कुरा गरेको मिडियामा तपाईँको हरेक ठाउँमा मिडियामा तपाईँको विभिन्न तपाईँको चाउरे लाउरे काउरे दुनियाँको मिडियामा आएर बोल्न दिइसक्ने आफूले गरेको काम प्रमाण त देखाउन सक्दैन मान्छेले. त्यो आम मान्छेलाई ढाँटेको होइन, छलेको होइन, जे मन लाग्यो त्यो हामीले जस्तरी त काम गरेको देखाउन सक्नुहोस् न. यो देश अगाडि बढ्नुपर्छ, यो देशको खेल स्तर पनि अगाडि बढ्नुपर्छ र खेल पनि साँच्चीकै राम्रो हुनुपर्छ भनेर हामीले त्यो सोच गरेर जसरी धुर्मु सुन्तले अगाडि हिँड्नुभयो, अब पछाडि कुरा काट्नेले खुट्टा तान्ने प्रविधिका सोच नभएका एउटा टुरिस्टले तपाईँको चार पाँचजना नेपाली मान्छे पाल्न सक्छ. त्यो हिसाबले गर्दाखेरि सबै कुराको उहाँले मध्यनजर गरेर क्रिकेटमा पनि नेपाल नम्बर वान अहिलेसम्मको खेलमा सबभन्दा अगाडि भएको हिसाबले गर्दाखेरि उहाँले जसरी अगाडि बढेर ती जुन क्रिकेट स्टेडियम बन्नुपर्छ र त्यो सोच र उद्देश्य लिएर हिँड्नुभएको छ त्यो त्यो स्वागत योग्य छ सर. देश धनी हुनु पऱ्यो, देश अगाडि बढ्नु पऱ्यो. देश धनी भयो भने व्यक्तिगत व्यक्ति मान्छे त्यत्तिकै धनी हुन्छ. त्यो हिसाबले गर्दाखेरि देश बलियो बनाउँ भनेर धुर्मु सुन्दरले लिएर हिँड्नुभएको छ. अब तपाईँको हामी ती कस्तो भने ती खालि बोल्ने मात्र खालि ती काम हामीलाई पनि व्यक्तिगत रूपले त्यो अनपढ होइन, यो अनपढ हो, यिनीहरूले सहयोग गरेको ठिक छैन, यिनीहरू सबै त यो पार्टीका हुन् ऊ पार्टीका हुन् यस्ता विरोधीले गरेर आज देश विकास नभएको उनीहरू हराएर गए, हराए झन् पुनर्बल भएको मुखले बोलेर तपाईँहरूको मिडियामा भाइरल हुनलाई मात्र आउनु भएको छ क्या. म उहाँहरूलाई यति मात्र भन्छु तपाईँहरू भाइरल राम्रो तरिकाले हुनुहोस् हो, तपाईँहरू भाइरल काम गरेर हुनुहोस्, तपाईँहरू नि अगाडि बढ्नुहोस्. हामी पनि तपाईँको नेगेटिभ कुरा गर्ने मान्छे त्यो खालको मान्छे हुन, तपाईँहरूले त गर्नुभयो, तपाईँले जे गर्नुभयो भनेर उहाँ अगाडि बढ्नु. उहाँले व्यक्तिगत आफ्नो सम्पत्ति जोड्नको लागि, आफ्नो घर परिवार जोड्नको लागि, आफ्नो सम्पत्ति आर्जन गर्नको लागि व्यक्तिगत धुर्मुस गएर माग्यो यो त्यो विभिन्न बच्चाको खुट्रीको फुट्रीको पैसा पनि मागेको छ, वृद्ध भत्ता पनि लुटेको छ, पैसा मान्छेको ती हात हातबाट खोसेको छ भने यो विविध आरोप लाग्यो धुर्मुसले. तपाईँहरूको मिडियामा तपाईँहरूले कतै देख्नु भएको छ धुर्मुसले त्यसरी पैसा खोसेर हिँडेको? उहाँहरूले गएर त्यो पुलिस रिपोर्ट किन गर्न सक्नुहुन्न त? उहाँहरूले त गएर त्यो सम्बन्धित ठाउँमा गएर त्यो आफ्नो कुरा किन सुनाउँछन् भन्दा? तर त्यो कुरा छैन. उहाँहरूलाई जे मन लाग्यो त्यही मुखले भनिदिने, वाइसेलो भनिदिने, फटा भन्ने, अपराधी भन्ने, त्यसपछि तपाईँको त्यो के अरे दलाल भनिदिने, त्यसपछि विविध आरोप मात्र लगाउने. उहाँहरूको त अब सबै कुरा देखिसक्यो, उहाँहरू के खालको मान्छे रहेछ आम जनताले त बुझ्नुपर्छ. दुई हप्ता अगाडि यो चितवनको त्यहाँको चाहिँ मेयरले रेणु दाहालले आर्थिक सहयोग हो त्यहाँ आठ करोड हालेको रहेछ, आठ करोड सहयोग गर्नुभयो. त्यसले चाहिँ सरकारलाई समस्या पार्यो कि सरकार विरुद्धमा थियो, रेणु दाहाल चाहिँ अर्को पार्टीको भएको हुनाले यसले गर्दाखेरि पार्टीकरण भयो हो, यो देश बिग्रेको कारण यही. उहाँहरूले यति पनि भन्नुभएको सर, यो पनि भन्छु म तपाईँलाई, तपाईँले पार्टीको कुरा नै हिजोको दिनमा त्यहाँ भनेर उहाँ अगाडि बढ्नु. उहाँले व्यक्तिगत आफ्नो सम्पत्ति जोड्नको लागि, आफ्नो घर परिवार जोड्नको लागि, आफ्नो सम्पत्ति आर्जन गर्नको लागि व्यक्तिगत धुर्मुस गएर माग्यो यो त्यो विभिन्न बच्चाको खुट्रीको फुट्रीको पैसा पनि मागेको छ, वृद्ध भत्ता पनि लुटेको छ, पैसा मान्छेको ती हात हातबाट खोसेको छ भने यो विविध आरोप लाग्यो धुर्मुसले. तपाईँहरूको मिडियामा तपाईँहरूले कतै देख्नु भएको छ धुर्मुसले त्यसरी पैसा खोसेर हिँडेको? उहाँहरूले गएर त्यो पुलिस रिपोर्ट किन गर्न सक्नुहुन्न त? उहाँहरूले त गएर त्यो सम्बन्धित ठाउँमा गएर त्यो आफ्नो कुरा किन सुनाउँछन् भन्दा? तर त्यो कुरा छैन. उहाँहरूलाई जे मन लाग्यो त्यही मुखले भन्ने, वाइसेलो भनिदिने, फटा भन्ने, अपराधी भन्ने, त्यसपछि तपाईँको ती के अरे दलाल भनिदिने, त्यसपछि विविध आरोप मात्र लगाउने. उहाँहरूको त अब सबै कुरा देखिसक्यो, उहाँहरू के खालको मान्छे रहेछ आम जनताले बुझ्नुपर्छ. दुई हप्ता अगाडि यो चितवनको त्यहाँको चाहिँ मेयरले रेणु दाहालले आर्थिक सहयोग हो त्यहाँ आठ करोड हालेको रहेछ, आठ करोड सहयोग गर्नुभयो. त्यसले चाहिँ सरकारलाई समस्या पार्यो कि सरकार विरुद्धमा थियो, रेणु दाहाल चाहिँ अर्को पार्टीको भएको हुनाले यसले गर्दाखेरि पार्टीकरण भयो हो, यो देश बिग्रेको कारण यही. उहाँहरूले यति पनि भन्नुभएको सर, यो पनि भन्छु म तपाईँलाई, पार्टीको कुरा नै हिजोको दिनमा त्यहाँ भाइरल हुन लाग्नु भएको उहाँहरू, तर भाइरल पनि कसरी हुने भनेर तपाईँहरू बुझ्नुहोस्, राम्रो काम गर्नुहोस्. सबभन्दा सुरुमा कुनै पनि विषयमा बोल्दाखेरि, कुनै पनि विषयमा पहिला कुनै अगाडि जाँदाखेरि त्यो बारेमा आफूले अध्ययन गरेको हुनु पऱ्यो, त्यो बारेमा आफूले केही न केही जानेको हुनु पऱ्यो, त्यो ठाउँमा गएर साँच्चै के छ त्यहाँको वस्तुस्थिति के छ भनेर आफूले पहिला बुझ्नुपर्छ. मैले तपाईँहरूको मिडियामा बारम्बार एकचोटि धेरैचोटि भनिसकेको छु, म धुर्मु सुन्तलीसँग धेरै अगाडिदेखिबाट काम गरेको, झन्झन्डै 2072 सालदेखिबाट उहाँको सुरुवातको पिरियड जतिखेर परेमा उहाँले बस्ती बनाउनु भयो त्यतिखेरदेखि नै म उहाँसँग त्यो काम गर्दै अगाडि हातेमालो गर्दै अगाडि हिँडेको मान्छे हो. हिजोको रङ्गेशालाको पिरियडमा होस्, तपाईँको पहरे बस्तीमा होस्, त्यसपछि तपाईँको ग्रान्डचोरमा होस्, तपाईँको चाहे सिन्धुलीमा होस्, चाहे अरू विभिन्न मेरो क्लबको प्रोग्राममा पनि धुर्मु जिल्ला लिएर आएर त्यो रङ्गशालामा हामीले सकेको सहयोग गरेर हामी अगाडि बढेको हौँ यो विषयमा. किनभने कुनै विषयमा बोल्दाखेरि पहिला टु बी क्लियर भएर अगाडि बढ्नु त्यो सबभन्दा राम्रो हुन्छ. अहिले जसरी पनि उहाँ सुदूरपश्चिमको त्यो भ्रमणमा जानुभयो, आम जनताले तपाईँको सहयोग गरे, साथ दिए, तपाईँका तीर्थयात्रामा गएका आमाबुवाले सहयोग गरेर तपाईँको रुँदै धुर्मु सुन्तलीलाई आफ्नो जति सकेको छ त्यति सहयोग गर्नुभयो, बालबच्चाले गरे, प्रहरी दाजुभाइ, हिरासतमा भएको मान्छे, मुस्लिम समुदाय, आम सङ्घ संस्थादेखि लिएर सबैले गर्यो. तर त्यस्तो कुरालाई पनि तपाईँको त्यो आम मानिसहरूले यो सबै वाइसेलले गरेको हो विभिन्न भनेर आरोप पनि लगाए. यो आरोपको पछाडि
पछाडि मात्र त्यो नजाऊ हामीले भनेको हाम्रो उद्देश्य भनेको जहिले पनि यो देशमा यो देश अगाडि बढ्नु पर्छ यो देशको खेल स्तर पनि अगाडि बढ्नु पर्छ र खेल पनि साच्चै राम्रो हुनु पर्छ भनेर हामीले त्यो सोच गरेर जसरी धुर्मु सुन्तली अगाडि हिड्नु भयो अब पछाडि कुरा काट्नेले खुट्टा तान्ने प्रविधिका सोच नभएका विकास हेर्न नचाहने मान्छेले त विविध कुरा गरे डोजर लगाउने भत्काउने त्यसपछि बम हान्ने के विविध मुखमा जे आए आम तपाईँको ती नेपाली दाजुभाइहरूलाई जसले सहयोग गराएछन् ती दाजुभाइ हुन् तिनीहरू अनपढ हुन् भनेर विभिन्न चरित्र हत्याकाम गरियो तर त्यसको बदलामा त्यो धुर्मु सुन्तलले जस्तोसुकै ऋण लागे पनि जस्तोसुकै भए पनि काम निरन्तर आजको दिनसम्म पनि त्यहाँ काम निरन्तर भइरहेको छ किनभने त्यो ठुलो प्रोजेक्टको काम हो पहिला पहिला त उहाँले करोड करोडको कामहरू गर्नुभयो अब अहिलेको दिनमा भनेको त्यो 3 करोड 55 करोडको काम हो 3 अरब 55 करोडको काम हो त्यो हिसाबले गर्दाखेरि झन्डै झन्डै तपाईँको 30-40 करोड एकजना व्यक्तिले उठाइसक्नु भयो तर देशकै लागि त म केही गर्छु भनेर त्यो अगाडि बढ्नु भएको छ त्यो हिसाबले गर्दाखेरि सबैले यो रङ्गेशाला भनेको त्यो मेरो होइन यो रङ्गेशाला भनेको त्यो हामी सबैजनाले हाम्रो भनेर सोचेर यो जुन चाहिँ त्यो क्रिकेट स्टेडियम जुन चाहिँ चितवनको रामपुरमा छ यो जुन चाहिँ त्यो गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम यो ती सबैजनाले हाम्रो हो भनेर लिएर अगाडि बढियो भने सायद यो रङ्गेशालाको काम पनि पुरा हुन्छ र यसले अगाडि बढेर भोलिका दिनमा खेलाडी जन्माउने त्यसपछि देश विदेशमा चिनिने भोलि नेसनल इन्टरनेसनल गेम हुने त्यसपछि तपाईँको त्यहाँबाट आएर ती टुरिस्ट भित्रिने सम्भावना हुने मैले बारम्बार भनेको छु एउटा टुरिस्टले तपाईँको 4-5 जना नेपाली मान्छे पाल्न सक्छ त्यो हिसाबले गर्दा सबै कुराको उहाँले मध्यनजर गरेर क्रिकेटमा पनि नेपाल नम्बर 1 अहिलेसम्मको खेलमा सबभन्दा अगाडि भएको हिसाबले गर्दाखेरि उहाँले जसरी अगाडि बढेर ती जुन क्रिकेट स्टेडियम बन्नुपर्छ र त्यो सोच र उद्देश्य लिएर हिँड्नुभएको छ त्यो ती स्वागत योग्य छ सर धुर्मु सुन्तली एकदमै पुनर्बलका साथ लाग्नुभएको छ र उहाँलाई साथ दिनलाई हाम्रा वरिष्ठ इन्जिनियरहरू त्यसपछि लिएर डकमीहरू त्यसपछि लिएर स्थानीय समाजसेवीहरू सबै लागि पर्नुभयो सबैको साथ र सपोर्ट सबैको साथ र सपोर्ट रहेको छ त्यसमा त्यति मात्रै नभनौँ मेची महाकालीका ती 90 वर्ष कटेका वृद्ध बुवा आमाले पनि पैसा राखेर के गर्नु हामी सहयोग गर्छौँ भनेर उहाँहरू चाहिँ पैसा सहयोग तपाईँको एउटा कुरा के हुँदो रहेछ भने सर देश धनी भयो भने देश धनी भयो जस्तै फर एक्जाम्पल मलाई दिन्छु तपाईँले करोडौँ डलर तपाईँसँग व्यक्तिगत छ होइन तपाईँ विदेश जानुभयो सिङ्गापुर जानुभयो अथवा मलेसिया अथवा ब्याङ्कक जानुभयो भने तपाईँसँग करोडौँ डलर भएर त्यहाँ तपाईँ चिया कफी खाएर बस्नुहोस् आम तपाईँको धनी देशका मान्छेले तपाईँलाई के भन्छ भने यो गरिब देशबाट आयो भनेर सोध्छन् क्या सबभन्दा ठुलो कुरो देश धनी हुनु पऱ्यो देश अगाडि बढ्नु पऱ्यो देश धनी भयो भने व्यक्तिगत व्यक्ति मान्छे त्यत्तिकै धनी हुन्छ त्यो हिसाबले गर्दाखेरि देश बलियो बनाउँ भनेर धुर्मु सुन्दरले लिएर हिँड्नु भएको छ अब तपाईँको हामी ती कस्तो भने ती खालि बोल्ने मात्र खालि ती काम पनि सामाजिक काम भनेको विषयमा थाहा छैन कसैले सहयोग गरेको छैन जे मन लाग्यो त्यही खोज्ने पत्रकारले खै प्रमाण ल्याउनुहोस् न भन्दाखेरि त हामी विभिन्न ठाउँमा गएको छौँ हेर्नुहोस् न भनेर तपाईँको आलताल गरिदिने यी सोच र यी प्रविधि भएका मान्छे छन् हामीलाई पनि व्यक्तिगत रूपले त्यो अनपढ होइन यो अनपढ हो यिनीहरूले सहयोग गरेको ठिक छैन यिनीहरू सबै त यो पार्टीका हुन् ऊ पार्टीका हुन् यस्ता विरोधीले गरेर आज देश विकास नभएको हो नि त सर त्यो हिसाबले गर्दाखेरि म ती तपाईँहरूसँग आज ती यहाँ यसरी बस्नुको कारण चाहिँ म तपाईँलाई प्लिज मलाई 2 मिनटको 1 मिनट 1-2 मिनटको तपाईँले समय दिए मलाई दिनुहोला म 1-2 वटा कुरामाथि किनभने मान्छेले सुनिल केसीले पनि किन बोलिरहेको होला सुनिल केसीलाई पनि त्यत्तिकै बोलेर हिँड्छ कि भन्ने जस्तो पर्ला यो ती तपाईँको मैले सबभन्दा सुरुमा यो ती घर घरमा तपाईँको वृक्षारोपण गर्नु पऱ्यो भने मैले आम घरमा तपाईँको धुपीको बोटहरू लगाएर दिएको हेर्नुहोस् प्रत्येक घरमा रोप्नु पऱ्यो तपाईँको केही जग्गा नभए पनि गमलामा भए पनि रोप्नु पऱ्यो भनेर हामीले सुरुवात गऱ्यो हाम्रो ठाउँबाट हामीले सुरुवात गऱ्यो सबै चिज हामीले मात्र सक्छौँ हामीले मात्र सबै चिज गर्न सक्छौँ भनेर मैले भनिरहेको पनि छैन तर सुरुवात त आफूबाट गर्दै जानु पऱ्यो नि त अरूलाई अरूको गल्ती सबै कुरा देख्ने आफूबाट पनि त परिवर्तन गर्नु पऱ्यो नि त त्यही हिसाबले गर्दाखेरि हेर्नुहोस् तपाईँको यो भयो यो बोट बिरुवा यो मैले टोलमा क्लबबाट हामीले जसरी प्रोग्राम गरेँ यो फुटबल खेलाडीहरूलाई हेर्नुहोस् तपाईँले म यहाँ म पनि छु फुटबल खेलाडीहरूलाई तपाईँको अगाडि बढाउनलाई हौसला दिनको लागि हाम्रो साथ हेर्नुहोस् यहाँ तपाईँको ग्राउन्डमा यो फुटबल खेलाडीहरूसँग लिएको छ तपाईँको यहाँ फुटबल खेलाडीदेखि लिएर यी तपाईँको त्यो फुटबल खेलाडीलाई अब अगाडि बढाउनु पर्छ सम्मान गर्नु पऱ्यो भनेर बेनिसा हमालजी हुनुहुन्छ म छु डिजराज पौडेल कलाकार बेनिसा हमाल कलाकारदेखि लिएर विभिन्न खेलाडीलाई पनि अगाडि बढाउनु पऱ्यो भनेर उनीहरूले दुःख गरे अनुसारले उनीहरूलाई हामीले रिवार्ड पनि त गर्नु पऱ्यो नि त कसैले राम्रो काम गर्यो भने त अगाडि नै बढाउनु पऱ्यो त्यो काम गर्नेदेखि लिएर यो व्यक्तिगत क्लबबाट सम्मान गर्नेदेखि लिएर तपाईँको हरेक तपाईँको कलाकारलाई सम्मान गर्ने यो फोटोमा तपाईँले हेर्नुहोस् गरिमा पन्त त्यसपछि तपाईँको जीवन लुइटेल त्यसपछि तपाईँको बाबु बोगटी हर्के हल्दादेखि कलाकार भने देशका गहना हुन् हामी यसरी क्लबबाट काम गर्ने मान्छे हो हामी त्यतिकै बोलेर हिँड्ने मान्छे होइन सर हामी ती कुनै कुरा केही अगाडि के अरे कुनै जस्तै तपाईँको त्यो अस्ति मैले एबी न्युज टेलिभिजनसँग सहकार्य गरेर यो सुशील पाण्डेको एबी न्युजमा कोरोनाको बेला चाहिँ तपाईँको यसरी पनि काम गरेको थिएँ मैले अरू मेरो विभिन्न प्रमाणहरू चाहिँ तपाईँले फेसबुकमा पल्टाएर हेर्नुहोस् मैले कति अगाडिबाट काम गरेको छु कसरी अगाडि बढेको रहेछु हिजोको दिनदेखिबाट अहिले मात्र होइन 17-18 वर्ष म सङ्घ संस्थामा म बोलेर हिँड्ने मान्छे मात्र पक्कै हिँडेकै सर म काममा विश्वास राख्ने मान्छु प्लिज बोल्नको बोलेर मात्र देश विकास हुने भएको सबैले बोल्थेँ क्या सब चाहे तपाईँको हिमालय टेलिभिजनमा हेर्नुहोस् हिमालय टेलिभिजन लिएको छ म दिनदुखी गरिबको आँगनमा घरमा कसरी पुगेको छु म ती काम गरेर देखाउने मान्छे हो म बोल्ने मान्छे मात्र होइन त्यो हिसाबले गर्दाखेरि तपाईँको कस्तो हुँदो रहेछ भने हामी काम गरेर देखाउन अथवा कामै गर्न सकिँदैन भने पनि कमसेकम काम गर्ने सपोर्ट गर्ने मान्छेलाई त सपोर्ट दिएर साथ दिएर अगाडि बढाएर हौसला दिउँ न त्यो त देशको कुरा हो नि भोलि त्यो बन्यो भने त मेरो लागि मात्र पक्कै पनि होइन नि तपाईँको लागि पनि पक्कै होइन नि त्यो त आम देशवासीको लागि हो नि त
धुनु सुन्तलीले यो काम उठाउँदै गर्दा र यो बीचमा केही समस्याहरू आए उनीहरू हराएर गए झन् पुनर्बल भएको छ जे प्रचण्डलाई जिताउनको लागि धुर्मुसहरूले अगाडि बढ्नु पऱ्यो ए बाबा 77 जिल्लामा त सबै ठाउँबाट त नेताहरू छन् नि छैनन् र अनि बनाउने कहाँ त देशभन्दा बाहिर गएर बनाउने त बोलेर तपाईँहरूको मिडियामा भाइरल हुनलाई मात्र आउनु भएको छ क्या म उहाँहरूलाई यति मात्र भन्छु तपाईँहरू भाइरल राम्रो तरिकाले हुनुहोस् हो तपाईँहरू भाइरल काम गरेर हुनुहोस् तपाईँहरू नि अगाडि बढ्नुहोस् हामी पनि तपाईँको नेगेटिभ कुरा गर्ने मान्छे त्यो खालको मान्छे हुनु तपाईँहरूले त गर्नुभयो तपाईँले जे गर्नुभयो कुकुरले आफूलाई टोक्यो भन्दामा कुकुरलाई टोक्न जाने कुरा हुँदैन क्या सर तपाईँहरूले नेगेटिभ कुरा गर्नुभयो ठिक छ तपाईँहरू नेगेटिभ कुरा गरेर अगाडि बढ्नुहोस् तपाईँहरूले त्यही सिक्नुभएको छ त्यही जान्नुभएको रहेछ त्यही पढ्नुभएको रहेछ त्यही शिक्षा तपाईँहरूले त्यो आम मान्छेबाट आर्जन गर्नुभएको छ त्यो मात्र त होइन नि त कमसेकम काम गर्ने मान्छेलाई हौसला र साथ दिउँ नि त खै उहाँहरूले बोलेको कुरा सबै पुरा गर्नुभयो त व्यक्तिगत मान्छेको चरित्र हत्यातिर गर्नतिर लाग्ने धुर्मुसलाई समात्यो धुर्मुसलाई पिट्यो धुर्मुसलाई गाउँलेवासीहरूले पिटेर लगाएको छन् आम तपाईँहरू त्यो कोही आयो भने त यसलाई पिटेर लगाटोस् त्यो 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 सोचले त कहिले पनि देश बन्दैन नि त देश बन्यो भने मैले बारम्बार भनेको छु हामी पनि बन्छौँ देश धनी भयो भने हामी पनि धनी हुन्छौँ त्यो हिसाबले गर्दा राम्रो काम गर्ने मान्छेलाई त्यो रिवार्ड गरौँ नराम्रो गर्ने मान्छेलाई त्यो पनिसमेन्ट गरौँ आज देशमा तपाईँको रिवार्ड र पनिसमेन्ट नभएर आज जसलाई जसलाई जे मन लाग्यो त्यही बोलेर हिँडिरहेछन् क्या अनि प्रमाण भनिदिन्छ प्रमाण पनि केही पनि छैन जे मन लाग्यो त्यही बोलेर हिँडेको जे गरे पनि भयो त्यो हिसाबले गर्दाखेरि त्यो राम्रो काम गर्ने मान्छेलाई हौसला र साथ दिउँ जसरी सकिन्छ त्यसरी दिउँ यदि त्यति पनि सकेन भने कमसेकम अरूले साथ र सहयोग दिएको ठाउँमा आफू खुसी भएर आफू आत्मसन्तुष्टि भएर लिएर त बस्न सकिन्छ नि त तर कुरै काट्नुपर्छ तलै झार्नुपर्छ हुँदै नभएको विषयलाई लिएर आएर तपाईँको आम मिडियामा बोल्नुपर्छ भन्ने त छैन नि कमसेकम केही गर्न सक्यो भने अरूले समाजसेवा गरेको त्यसबाट पनि सन्तुष्टि लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् त्यही म भन्न चाहन्छु पछिल्लो समय सरकारबाट पनि ठुलो सपोर्ट रहेको छ र म खेलकुद मन्त्रीले सुद्धा उहाँहरूलाई सम्बोधन गरेर धुनु सुन्दरी फाउन्डेसनलाई यो काम अगाडि बढाइरहन नियन्त्रण गरिरहन र पछि नहट्न उहाँले पनि आग्रह गर्नुभएको छ भन्ने कुरो पनि आइरहेको छ र सरकारले र त्यहाँको स्थानीय सरकारले सबैले हामीले काम गरिरहेका छौँ धुनु सुन्दरी पछि हट्दैनन् यसमा चाहिँ ढुक्क भएर लाग्नुहोस् भन्ने कुरा एउटा सन्देश पनि आएको छ मैले पनि हेरे र केही दुई चारवटा यस्ता विकृत तत्त्वले गर्दाखेरि यो एउटा चाहिँ समाजमा नराम भरम फैलेको र अहिले धुर्म सुन्तरी लागिरहनु भएको छ र यो काम आउँदा दिनमा अझै सशक्त तरिकाले र छिटोभन्दा छिटो पारदर्शी रूपमा सम्पन्न गराउने उद्देश्यले लागिरहनु भएको छ यसमा तपाईँले तपाईँको विचार के छ छिटो कहिले जानुहुन्छ के गर्नुहुन्छ म त्यही अब अहिले तपाईँले अघि सुरुमा हाम्रो कुरा पनि भएको थियो धुर्मुजीहरू पनि चाहे अगाडि नै फर्किने भयो अहिले जस्तै के अरे हाम्रो पश्चिमदेखि लिएर विभिन्न मेची महाकाली अभियानमा जसरी अगाडि बढ्नु भएको थियो उहाँ फर्किनु भयो किनभने कोरोनाको टाइम पनि छ सरकारले कुनै कुरा भनिसकेपछि त्यो कुरा मान्नु पऱ्यो उहाँ पनि हिजोको दिन अझ समय बस्नुहुन्थ्यो होला अझ त्यहाँ सहयोग गर्ने भनेर आम मान्छेले भन्दा त त्यस्तो हुँदाखेरि पनि अहिले कोरोनाले गर्दा किनभने धुर्मुजीको हिसाबमा त आम मान्छेको भिड लाग्छ किनभने अहिले कोरोना पनि दोस्रो चरणमा छिर्यो भन्दा चाहिँ आम कुरा आइरहेछ अहिले 9 बजीदेखिबाट रेस्टुरेन्ट बन्द हुन थाल्यो सबै कुरा हुन थाल्यो भोलि तपाईँको यो चाहिँ तपाईँको अलिकति रोक्यो भने उहाँहरूले के भन्नुहुन्छ नि यो हामीले रोक्यो हो हामीले अदालतमा मुद्दा हालेर रोकेको भन्नुहुन्छ विरोध गर्ने मान्छेसँग त विरोध गरेर त उहाँहरूसँग त केही पनि नसकिने भयो किनभने कुरै काट्नेलेसँग त नसकिने रहेछ क्या सर यी कुरै मात्र काट्दा हिँड्ने यिनीहरूलाई त आम मान्छेले आम दर्शकले आम तपाईँहरूको मिडियामा हेर्ने मान्छे तपाईँहरू पत्रकार सबैले यिनीहरूलाई जजमेन्ट गरिसक्नु भयो नि त अब यिनीहरूको मुखको बोली मात्र हो भने त तपाईँहरूलाई थाहा भइसक्यो किनभने केही कुराको पनि प्रमाण छैन केही कुरा छैन त्यो हिसाबले गर्दाखेरि चाहिँ अब रङ्गशालामा मेरो पनि व्यक्तिगत आफन्तहरूसँगदेखि लिएर त्यसपछि मेरो क्लबमा मैले त किन भन्दाखेरि मलाई अरू साथीभाइहरूले अहिले नै चितवन जाउँ पनि भन्दै थिएँ मलाई मेरो साथीहरूले त्यो रङ्गशाला जाउँ भनेर भन्दै थियो मेरो त्यो सोच के हो भने सर त्यो कमसेकम रङ्गशाला गइसकेपछि कमसेकम सहयोग गर्न सकौँ कमसेकम आफू गइसकेपछि केही न केही सहयोग गर्नु पऱ्यो भनेर मैले क्लबमा पनि कुरा राखेर हामी आम जसरी हिजोको दिनदेखिबाट 3-4 बस्तीमा रङ्गशालामा पहिलाको चरणमा पनि हामीले जसरी सपोर्ट गऱ्यौँ त्यस्तै गरेर त्यहाँ हामी त्यहाँ गएर त्यो आम सपोर्ट गरेर तपाईँको हामी त्यहाँ ती तपाईँको धुर्मु सुन्तललाई भेटेर अब भेट्न समय कतिको सम्मान हुन्छ सबभर भेटिन्छ होला हामी यहाँबाट फोन गरेरै जान्छौँ हामी पनि हाम्रो ठाउँबाट त्यो सहयोग गरेर किनभने त्यो रङ्गशाला मेरो मात्र होइन अर्को पनि हेर्दा यो हामी आम 3 करोड नेपाली जनताको हो त्यो हिसाबले त्यो कुनै हालतमा त्यो रङ्गशाला भन्नुपर्छ भनेर उहाँ पनि अगाडि बढ्नु भएको छ र उहाँ सँगसँगै त्यो हामीले पनि यो रङ्गशाला चाहिँ तपाईँहरू सबैजनाको सहयोग र साथमा यो चाहिँ बन्नुपर्छ भनेर हामी उद्देश्यले हेर्छौँ हाम्रो ठाउँबाट हामी सहयोग गर्छौँ विभिन्न क्षेत्रमा उहाँले अहिलेसम्म जनतालाई यो किसिमको सेवा दिइरहनु भएको छ र यसै क्रममा बाहिरबाट सहयोग गर्ने क्रममा केही बाहिरी चाहिँ रहेका सङ्घ सङ्गठनले पनि यो के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि बजेटहरू पैसाहरू उठाएको छ भन्ने कुराहरू पनि आइरहेको छ यो बजेट पनि नेपाल पठाउनलाई हिचकिचाएको त छैन होला नि सर होइन छैन अहिले त्यसरी त तपाईँको छैन अब यो कोरोनाले गर्दाखेरि किनभने मान्छे पनि आम समस्यामा छन् आम दुःखमा छन् अब व्यक्तिगत तपाईँको सबभन्दा ठुलो समस्या भनेको पहिला मान्छेले आफूले आफूलाई गर्छ र आफूसँग केही कुरा बचेको मान्छेले लगेर दिने हो अरूलाई अरूलाई सहयोग गर्ने हो त्यो हिसाबले गर्दाखेरि मान्छेको आम सहयोग गरेर तपाईँहरूकै मिडियामा हेर्नुहोस् आर्टिस्ट खबरमा हेर्नुहोस् विभिन्न अरू पिक्चर नेपालदेखि लिएर मैले विभिन्न मिडियामा किनभने यो विषयमा मैले बोलिसकेपछि म यसमा चाहिँ धेरै कुरामा अपडेट दिन चाहन्छु धेरै कुरा हेर्दैछु के भइरहेछ कसरी बढिरहेछ म चितवनका क्लबका साथीहरूलाई फोन गरेर
छु यो रङ्गेशाला साच्चै रोकेको हो कि यहाँ त आम विरोध गर्ने मान्छेले रोक्यो भन्यो चितवनकै जनताले रोकेका छन् विविध आरोप लगाए मुखमा जे आए त्यही बोले धुर्मुसले त जहिले पनि त्यो क्यामेराको अगाडि म त त्यहाँ जाँदाखेरि त्यही हाफ पटु र त्यसपछि लुगा लगाएर डोको बोक्छ भनेर आम यहाँ ती मान्छेलाई जस्तो मन लागे त्यस्तै शब्द बोले त्यो हिसाबले गर्दाखेरि त्यही तपाईँको ती जसरी पनि अहिले ती मान्छेहरूले आम मान्छेले सहयोग गर्नु पऱ्यो भनेर मसँग पनि कुरा गरेका छन् हाम्रो क्लब पनि अगाडि बढ्नेछ र अरूले पनि त्यो धुर्मुसुन दललाई सहयोग गरेको हामीले आम मिडियामा देखिरहेछौँ सक्नेले जति छ त्यो हिसाबले दिएका छन् कसैले लाखौँ दिएछन् कसैले हजारौँ दिएछन् कसैले 100 रुपियाँ दिएछन् कसैले गएर त्यहाँ श्रमदान गरेका छन् तपाईँलाई एउटा कुरा भनौँ सर आज चितवनमा यी मान्छेहरूले जो जसले विरोध गरेका छन् उहाँहरूले के भन्नुहुन्थ्यो भने चितवनमा कसैको पनि समर्थन छैन चितवनवासीको भने आज चितवनमा त्यो रङ्गेशाला बन्नको लागि 30,000 नेपाली जनताको त्यहाँ सहयोग छ 30,000 चितवनवासीको मात्र अरूको होइन अरू देश विदेशमा हुने त छुट्टै कुरा त्यहाँ 30,000 मान्छेले मात्र त्यो के अरे सहयोग गरेर श्रमदान होइन श्रमदान सहयोग आफूले सकेको सहयोग श्रमदानदेखि लिएर सबै गरेर 30,000 तर बाहिर के भनिँदैछ भने मान्छेलाई आम मिडियामा चाहिँ के भ्रम पार्न खोजिन्छ भने त्यो विरोधीहरूले चाहिँ होइन त्यहाँ त्यो चितवनवासीले नै सपोर्ट गरेको छैन चितवनवासीहरूले त त्यहाँ सपोर्ट गरेकै छैन भने यस्ता यस्ता कुरा पनि गरेको छ र अर्को कुरा मैले त्यसले भर्खर भर्खर सुनेको यो कतिकोसम्म सत्य हो अब विरोध गर्ने मान्छेले त जताबाट पनि दिमाग चाल्छ एक दुईवटा मिडिया लिएर जाने त्यसपछि त्यहाँ जो तपाईँको 2-4 जना चाहिँ तपाईँको नेगेटिभ कुरा गर्छ तिनीहरूको इन्टरभ्यू लिने अनि ल हेर्नुहोस् यहाँ चाहिँ तपाईँको चितवनवासीले चाहिँ ठुलो विरोध गरेका छन् भनेर आम मिडियामा आम तपाईँको चाहिँ जनमानसमा चाहिँ तपाईँको भ्रम पार्ने काम यो पनि हुन लागेको छ भने मैले सुनेको छु यस्तो काम यदि तपाईँहरूले गर्नुभयो भने तपाईँले चाहिँ विकास गर्ने मान्छेलाई तपाईँले भाँजो हाल्ने जहिले पनि लखाट्न खोज्ने जहिले पनि नराम्रो गर्यो भने धुर्मुसजीले पनि त्यहाँ आएर धुर्मुसजीको धेरै चरित्र हेर्दा धुर्मुसजीले पनि बोलेर कसरी हुन्छ चाहे त्यो कानुनी बाटोमा होस् चाहे कसरी अगाडि बढ्नुपर्छ किन भन्दाखेरि त्यो काम गर्ने मान्छेलाई हौसला र साथ दिएर हामीले अगाडि बढाउनुपर्छ क्या सर किनभने यो त देशको कुरा हो नि त्यहाँ गएर के धुर्मुस र त्यसपछि सुन्तली गएर क्रिकेट खेल्ने हो र पक्कै पनि होइन होला नि भोलि तपाईँको छोराछोरी हाम्रै छोराछोरी नाति नातिनादेखि लिएर भोलि हामी पनि जाने हिजोको दिनमा पनि त्यहाँ गेम भइसकेको छ राष्ट्रिय खेलाडीहरूले गएर पनि गेम खेलिसके कलाकार टोलीहरूले पनि गएर गेम खेलिसके त्यो स्तरको रङ्गशाला हो नि त त्यो तर आम मान्छेले त यहाँ के भन्न चाहिँ मूलपानीको किन नमनाएको मूलपानीको त्यो काम आज जति पनि जहाँ जहाँ कामहरू बिग्रेको छ हिजोको त्यो चितवनको त्यो जुन चाहिँ कृषिको जुन चाहिँ त्यो जग्गा छ त्यो 40-50 वर्षसम्म पनि त्यो कृषिको काम भएन अनि त्यो कृषिको काम भएको नभएको अनि त्यो सबै कुरा देखि धुर्मुसले बिगारेको हो त पक्कै पनि होइन नि धुर्मुसले त त्यो केही नभएको काममा विकास गर्छु भने अगाडि हिँडेन त अब उहाँहरूले हुँदाहुँदा मूलपानीमा ल्याएर जोडिसन भयो यो मूलपानीको त्यो किन नबनाएको मूलपानीको भनेको डोमेस्टिक हो तर त्यो मूलपानीमा नबने पनि त्यो धुर्मुसले बनाएर छोडेको हो पक्कै पनि होइन नि आजको दिनमा मूलपानीको भनेको डोमेस्टिक हो र त्यो भनेको इन्टरनेसनल हो त्यही हिसाबले गर्दाखेरि धुर्मुसले त संसारभरि चिनाउनको लागि देश विदेशबाट गेम होस् हरेक कुरा होस् भनेर उहाँ अगाडि बढ्नु उहाँले व्यक्तिगत आफ्नो सम्पत्ति जोड्नको लागि आफ्नो घर परिवार जोड्नको लागि आफ्नो सम्पत्ति आर्जन गर्नको लागि व्यक्तिगत ए धुर्मुस रोएर माग्यो यो त्यो विभिन्न ए बच्चाको खुट्री फुट्रिने पैसा पनि मागेको छ वृद्ध भत्ता पनि लुटेको छ पैसा मान्छेको ती हात हातबाट खोसेको छ भने यो विविध आरोप लाग्यो धुर्मुसले तपाईँहरूको मिडियामा तपाईँहरूले कतै देख्नु भएको छ धुर्मुसले त्यसरी पैसा खोसेर हिँडेको उहाँहरूले गएर त्यो पुलिस रिपोर्ट किन गर्न सक्नुभयो त उहाँहरूले त गएर त्यो सम्बन्धित ठाउँमा गएर त्यो आफ्नो कुरा किन सुनाउँछन् भन्दा तर त्यो कुरा छैन उहाँहरूलाई जे मन लाग्यो त्यही मुखले भनिदिने वाइसेलो भनिदिने फटा भन्ने अपराधी भन्ने त्यसपछि तपाईँको त्यो के अरे दलाल भनिदिने त्यसपछि विविध आरोप मात्र लगाउने उहाँहरूको त अब सबै कुरा देखिसक्यो उहाँहरू के खालको मान्छेले झन् आम जनताले बुझ्नुपर्छ 2 हप्ता अगाडि यो चितवनको त्यहाँको चाहिँ मेयरले रेणु दाहालले आर्थिक सहयोग हो त्यहाँ 8 करोड हालेको रहेछ 8 करोड सहयोग गर्नुभयो त्यसले चाहिँ सरकारलाई समस्या पार्यो कि सरकार विरुद्धमा थियो रेणु दाहाल चाहिँ अर्को पार्टीको भएको हुनाले यसले गर्दाखेरि पार्टीकरण भयो हो यो देश बिग्रेको कारण यही उहाँहरूले यति पनि भन्नुभएको सर यो पनि भन्छु म तपाईँलाई पार्टीको कुरा हिजोको दिनमा त्यहाँ प्रचण्डलाई जिताउनको लागि धुर्मुसहरूले अगाडि बढ्नु पऱ्यो ए बाबा 77 जिल्लामा त सबै ठाउँबाट त नेताहरू छन् नि छैनन् र अनि बनाउने कहाँ त देशभन्दा बाहिर गएर बनाउने त अब काठमाडौँको क्षेत्रमा एक बानेश्वरतिर बनायो भने प्रकाश मानलाई जिताउनलाई गरे भन्नु होला उहाँहरूले अब विरोध गर्ने मान्छेसँग सकिँदैन क्षेत्रमा 2 महिना भने माधव कुमार नेपालले जित्नु भएको छ माधव कुमार नेपाललाई अगाडि बढाउनलाई धुर्मुसले काम गर्यो भने जहाँभरि देशभरि त राजनीति कर्मी त छन् नि त जहाँबाट पनि त नेताहरू छन् नि अनि उहाँहरू भनेको भाँजो हाल्ने काम गर्ने हो क्या तपाईँको कसरी हुन्छ यो रोक्नु पऱ्यो हुन फेरि उहाँहरूलाई केही हुने होइन यति मात्र हो तपाईँको मिडियामा भाइरल हुनलाई हुनुभएको उहाँहरू तर भाइरल पनि कसरी हुने भनेर तपाईँहरू बुझ्नुहोस् राम्रो काम गर्नुहोस् आफूले काम गरेको कुरा सबै कुरा प्रमाण हुन्छ सर यो सबै मिडियामा आम उहाँहरूले हाल्ने कुरा मैले यो गरेँ त्यो गरेँ इत्यादि भन्ने कुरा मान्छेले केही कुरा गरेको मिडियामा तपाईँको हरेक ठाउँमा मिडियामा तपाईँको विभिन्न तपाईँको चाउरे लाउरे काउरे दुनियाँको मिडियामा आएर बोल्न दिइसक्ने आफूले गरेको काम प्रमाण देखाउन सक्दैन मान्छेले त्यो आम मान्छेलाई ढाँटेको होइन छलेको होइन जे मन लाग्यो भने हामीले जस्तरी त्यो काम गरेको देखाउन सक्नुहोस् न हिजोको दिनमा हामी पनि ब्यागमा बसेर काम गऱ्यौँ हामी पनि मिडियामा आउँदैन तर समय अहिलेको के हो दुनियाँ तपाईँको केसमा तपाईँको कहिले के कुन घटनामा कहिले कुन घटनामा कहिले कुन घटनामा कहिले कुन घटनामा आएर बोल्न ती सक्ने अनि आफूले गरेको कामको प्रमाण माग्दाखेरि चाहिँ प्रमाण छैन हामी त्यस्तो देखाउने मान्छे होइन भनेर आम मान्छेलाई चाहिँ तपाईँको हाँस्न मन लाग्ने कि यतातिर फर्केर मान्छेले हाँस्छ नि त्यस्तो शब्द चाहिँ तपाईँको प्रयोग गर्ने यो मान्छेले कतिको आजको मान्छेहरू के नपढेका छन् नबुझेका छन् यसले कतिको गरेका छ यसको गफ मात्र हो कि यो साँच्चीकै के अरे देशमा चाहिँ विकास हुन्छ भन्ने चाहने मान्छे हो कि यो कुन खालको मान्छे आम मान्छे
मान्छेले आजकल बुझ्दैनन् यसले कतिको काम गरे थाहा हुँदैन मान्छेलाई मुखले बोलेर हुन्छ सर त्यो हिसाबले गर्दाखेरि उहाँहरू भनेको भाइरल हुन लागेको हो सर हेर्नुहोस् तपाईँ यति कुरा बुझ्नुहोस् उहाँहरूलाई यति थाहा छ कि भाइरल पनि कसरी हुने कमसेकम भाइरल पनि तपाईँहरूलाई म शुभकामना दिन्छु राम्रो काम गरेर भाइरल हुनुहोस् भोलि तपाईँको लागि मर्दा पर्दाखेरि जम्मा कमसेकम 8-10 जना चाहिँ तपाईँको सपोर्ट गर्ने मान्छे होस् क्या जस्तै त्यो रवि लामिछाने हिजोको दिनमा उल्लेख गर्दाखेरि लाखौँ मान्छे जनता निक्ले नै सडकमा कमसेकम भाइरल भएको पनि त्यस्तो विषयमाथि भाइरल हुनुहोस् क्या तर आम तपाईँको काम गर्ने मान्छेकोमाथि तपाईँको यो नेगेटिभ कुरा गरेर उहाँहरूको जुन चाहिँ यो भाइरल हुने सोच र तपाईँको त्यो नक्कली बायोडाटा बनाउने भोलि त कुनै पार्टीमा जानु पऱ्यो कुनै पनि संस्थामा छिर्नु पऱ्यो अनि को भन्दाखेरि ओहो तपाईँहरू त धुर्म सुन्दरीको लागि हिजो विरोध गरेको मान्छे होइन बा हामी त चिन्नु भनेर त्यो सोच र त्यो उद्देश्य बोकेर त्यो अहिले जसरी धुर्मुसको उहाँहरूले नेगेटिभ कुरा गर्नु भएको छ उहाँहरू भनेको जहिले पनि देशमाथि विकासको विकास विरोधी कुरा जसरी उहाँहरूले गर्नु भएको छ उहाँहरूले जतिसुकै गरे पनि धुर्मुसको एउटा रौँ पनि हलाउन सक्नुहुन्न सर जतिसुकै पनि धुर्मुसले त काम गरेर देखेर हुन्छ धुर्मुस बोल्नु भएको छ र उहाँहरूले यो भनेर बोल्नु भएको छ र बोल्नु भएको छ भने उहाँले जवाब भनेको काम गरिदिने हो तर त्यो रङ्गशाला बनाएर अगाडि बढाएर जसरी हुन्छ उहाँले त यो हाम्रो रङ्गशाला भनेर अगाडि बढिरहनु भएको छ साथ भइरहेको छ रङ्गशाला 100% मजाले भइरहेको छ जनताको साथ र सपोर्ट एकदम निरन्तर भइरहेको छ उहाँहरूले देखाउँदै हुनुहुन्छ आफ्नो क्षमता होइन त्यो पनि देखाउनु भोलि तपाईँको त्यो रङ्गशाला चाहिँ बाई चान्स हो किनभने त्यो त ठुलो प्रोजेक्ट हो मैले अहिले पनि भने 3 अरब 55 करोडको योजना हो भोलि त्यो बाई चान्स पैसाको कारणले अथवा लकडाउनको कारणले अथवा कोरोना कारणले कतै कतै रोक्यो भने तपाईँहरू हेरिरहनु उहाँहरूको मिडियामा उहाँहरूले जसरी अहिले विरोध गर्ने मान्छेले भोलिको दिनमा आएर के भन्छ भने यो हामीले रोकेको हो भन्नु उहाँहरूले त 10 गते गएर त्यो अदालतमा जान्छ भने त 10 गते तपाईँको त्यो डोजर लगाउँछ भने उहाँको मुखको बोलीको केही पनि भर्छन् तपाईँहरूले अब सोच्नु पऱ्यो एउटा मेलम्ची त लगभग 25 वर्ष 25 वर्ष सम्पन्न भयो काठमाडौँमा पानी छिरेको छ हो नि रङ्गशाला हो इन्टरनेसनल म्युजियम हो सबैको सहयोगमा बनाउन लागेको यसमा यो साल बजेट भलिबल कोर्ट छ तपाईँको त्यसपछि तपाईँको भलिबल कोर्ट छ क्रिकेट स्टेडियम छ तपाईँको देश विदेश 77 जिल्लाको कच्छ छ त्यहाँको त्यो सुन्दरता के छ त्यहाँको धर्म के छ सबै कुरा उहाँले गएर त्यहाँ भोलि हरेक किसिमको अरू कराटेदेखि लिएर विभिन्न गेमको तपाईँको त्यो हल छ हरेक कुरा छ क्या सर त्यहाँ ब्याडमिन्टन कोर्टदेखि लिएर विभिन्न त्यो हिसाबले गर्दाखेरि यो हाम्रो हो एउटा हिजो त्यहाँ तपाईँको साँच्चै कृषि भएको भए सबै कुरा राम्रो भएको धुर्मसीले गएर त्यो ओगटेर काम गर्नुभएको म पनि विरोध गर्थेँ